नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज मार्केटमा सामान्य अङ्कको गिरावट देखियो र बजार धेरै अङ्कले गिरावट हुन मानेन भनेर पनि हामीले यसलाई बुझ्न सकिन्छ। टेक्निकली मार्केटको अहिलेको अवस्था कस्तो छ अनि आगामी दिनमा सेयर बजारको यात्राको बारेमा हामीले चर्चा गर्नेछौँ आजको यो भिडियोमा। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी मार्केटको बारेमा चाहिँ केही सामान्य जानकारी अथवा सामान्य अपडेट लिउँ, त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। अब आज मार्केट 1931.68 को बिन्दुमा रहेको छ। ठुलो अङ्कको बजारमा आज गिरावट भएन। आज मार्केट घट्दै करिब 1919 सम्म झरेको थियो अनि त्यस पछाडि क्रमिक रूपमा चाहिँ हामीले बजारमा सामान्य वृद्धि भएको पनि देख्यौँ हैन। करिब मार्केट चाहिँ 1942 सम्म आज पुगेको पनि थियो। करिब 1 बज्ने बेलामा सुरुवाती समयमा मार्केटमा वृद्धि भयो अनि त्यस पछाडि बजारमा एक किसिमको प्रफिट बुकले गर्दा मार्केट गिरावट भएर 1920 सम्म पनि पुग्यो। त्यस पछाडि सुधार हुँदै गएको थियो, तर अन्तिम समयमा पनि बजारमा चाहिँ आज केही सेलिङ प्रेसर चाहिँ हामीले देख्न सक्थ्यौँ अनि त्यस कारणले गर्दा पनि बजार चाहिँ आज सामान्य अङ्कले भए पनि गिरावट नै भएर बन्द भएको छ। टर्नओभर 97 करोडमा सीमित भएको छ अनि हामीले 70 कम्पनीको आज सेयर मूल्यमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ भने 139 कम्पनीमा चाहिँ आज गिरावट आएको छ। 10 कम्पनीमा कुनै पनि परिवर्तन चाहिँ आज देखिएको छैन। र अब आज टप गेनर्समा हेर्ने हो भने हामीले चाहिँ एडिएलबी अर्थात् आदर्श लघुवित्त, जसको डिडिबिएलसँग मर्जरमा जाने भनेर सम्झौता पनि भइसकेको छ। अब त्यो कम्पनीको रेगुलर सर्किट लेभलमा लागेर कारोबार भइरहेको छ। अब यो थोरै किता मात्रै रहेको छ। करिब पब्लिकहरूको हकमा हेर्ने हो भने 60,000 भित्र नै होला सायद, त्यही 55-60 हजारको आसपासमा चाहिँ त्यति हजार किता मात्रै रहेको छ। सीमित खेलाडीहरूले चाहिँ यसलाई बढाउन र घटाउन सक्छन् भनेपछि अब त्यही आधारमा अहिले निरन्तर सेयर मूल्यमा चाहिँ सर्किट लागिरहेको छ। अब यो कम्पनीमा तपाईँले ट्रेडको लागि चाहिँ यदि इन्ट्री गर्नुभएको छ भने तपाईँले चाहिँ जुनसुकै बेलामा पनि यसको कारोबार चाहिँ रोकाउन सक्छ। त्यस कारणले गर्दा यस्ता कम्पनी जुन मर्जरमा जान लागेका छन्, जसको स्वाप रेसियो मर्जरमा जान लागेको अर्को कम्पनीको भन्दा कम छ, त्यस्ता कम्पनीमा चाहिँ हामीले सकेसम्म ट्रेड लिनु हुँदैन। अथवा लङ टर्मको लागि नै हो भने पनि हामीले फाइदाको हिसाबले चाहिँ जसको स्वाप रेसियो बढी छ र सेयर मूल्य पनि एकदमै कम छ भने त्यो कम्पनीमा चाहिँ हामी जाँदा फाइदा हुने देखिन्छ। जस्तो कि आदर्श लघुवित्त र डिडिबिएल भयो, डिएलबिएस र केएलबिएस। अब केएलबिएसको स्वाप रेसियो डिएलबिएसको भन्दा बढी पक्कै पनि हुनेवाला छैन। यदि स्वाप रेसियो सकेसम्म बराबर नै हुन्छ र यदि घटी-बढी भयो भने पनि डिएलबिएसको बढी हुने चान्स चाहिँ एकदमै धेरै छ। अहिलेसम्म त्यो आधिकारिक रूपमा न्युज बाहिर नआए तापनि डिएलबिएसको चाहिँ यदि स्वाप रेसियो डिएलबिएस र केएलबिएसको मर्जरमा यदि घटबढ हुन्छ भने डिएलबिएसको नै बढी हुने सम्भावना म्याक्सिमम छ। अब कारोबार पनि डिएलबिएसकै नामबाट हुनेछ भनेपछि अब तपाईँहरूले खप्तडको अहिलेको सेयर मूल्य र डिएलबिएसको अहिलेको सेयर मूल्य कम्पेयर गर्नुभयो भने डिएलबिएस धेरै तल छ, खप्तड धेरै माथि छ। त्यो सप्लाई र डिमान्डको खेल अनुसार चाहिँ अब डिएलबिएसको भन्दा केएलबिएसको किता एकदमै कम छ। मार्केटमा एकजना दुईजनाले त्यो कम्पनीको सेयर मूल्य बढाउन घटाउन सक्ने भयो। त्यस कारणले गर्दा पनि अहिले त्यस कम्पनीको पनि सेयर मूल्य हामीले डिएलबिएसको भन्दा माथि देख्न सक्छौँ। अब यस्ता कम्पनीमा तपाईँले ट्रेड लिनुभएको छ भने तपाईँको भोलिको दिनमा चाहिँ के हुन सक्छ त, जुनसुकै समयमा पनि आफ्नो कारोबार चाहिँ रोक्का हुन सक्छ अनि रोक्का भइसके पछाडि एउटै कम्पनीको नाममा आउँदा चाहिँ तपाईँहरूलाई ठुलो नोक्सान हुन पनि सक्छ। त्यस कारणले गर्दा सकेसम्म एडिएलबी र केएलबिएस जस्ता कम्पनीहरूमा चाहिँ तपाईँहरूले ट्रेड नगर्नु होला भन्न चाहन्छु। यदि ट्रेड नै गर्ने हो भने पनि स्वाप रेसियो हेरेर मर्जरमा जान लागेको कम्पनी कुन राम्रो छ, कुनको मूल्य कम छ, त्यसमा चाहिँ तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले डिडिबिएललाई लङ टर्मको लागि रोज्न सक्नुहुने भयो अनि डिएलबिएस त तपाईँले ट्रेड गर्न पनि सक्नुहुन्छ। लो क्यापवाला माइक्रो फाइनेन्स कम्पनी हो। डिएलबिएस र केएलबिएस मर्जर नै भए तापनि त्यस्तो धेरै ठुलो पुँजी हुँदैन र त्यस पछाडि पनि यिनीहरूलाई चाहिँ पुँजीको एकदमै आवश्यकता पर्ने हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँले त्यो कुरामा भने विचार चाहिँ पुर्याउन सक्नुहुन्छ। अनि एमएचसिएल अर्थात् मोलुङ हाइड्रो पावर, यसको अहिले नै बिक्री गरिहाल्नुपर्ने आवश्यकता छैन। केडिएलको पनि अहिले नै हामीले बिक्री गरिहाल्नुपर्छ भन्ने अवस्था छैन, बढिरहेको छ, बढ्न दिने हो हैन। अनि त्यसै गरी चाहिँ हामीले
टिआरएसको चाहिँ आज 7% मूल्यमा वृद्धि भएको देख्न सक्छौँ भने डिएलबिएसको त 805 छ, 5.64%को वृद्धि आज धेरै समय पछाडि यसमा देखिएको हो। अनि त्यसै गरी एएचएल, एसएमजेसी, आरएमएफ1 अनि एमएसएलबी, जिबिएलबिएस लगायतको आज हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ प्रतिशतको आधारमा। अनि टर्नओभरको आधारमा सोल्टी होटलको आज 3 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने एनआइसी एसिया ब्याङ्कको पनि 3 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। अनि क्रमशः शिवम सिमेन्ट, एसडिएल र एसएमजेसीलाई चाहिँ हामीले सर्वाधिक कारोबार गर्न सफल कम्पनीको चाहिँ अग्र स्थानमा आज देख्न सकिन्छ। अब सब इन्डेक्स वाइज हामीले आजको मार्केटलाई हेर्छौँ भने आजको मार्केट धेरै तल घट्नबाट रोक्नुमा चाहिँ एउटा सेक्टर भनेको होटल एन्ड टुरिज्म सेक्टर हो, जसले एकदमै महत्त्वपूर्ण योगदान दिएको छ भने कमर्सियल ब्याङ्कको पनि आज इन्डेक्समा सामान्य वृद्धि भएको छ र यो इन्डेक्सले पनि आज मार्केटलाई चाहिँ केही थामेको देख्न सकिन्छ भने लाइफ र नन लाइफमा पनि सामान्य अङ्कको भए पनि वृद्धि चाहिँ आज देखिएको छ। बाँकी डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, त्यसै गरी माइक्रो फाइनेन्स, अदर्स र ट्रेडिङमा सबैमा हामीले गिरावट आज भएको देख्न सकिन्छ। अब यसरी अहिलेको सिचुएसन अनुसार हामीले हेर्छौँ भने आज पनि लगभग हामीले 4वटा इन्डेक्सहरू बढेका थिए। 4वटा इन्डेक्सहरू बढ्दै गर्दा पनि मार्केट चाहिँ आज रेडमा नै क्लोज भएको छ र अब धेरैजसो हाइड्रो पावर कम्पनीहरूको नै बाहुल्यता रहेको हुनाले हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्यमा ठुलै अङ्कको गिरावट आउँछ भने समग्र नेप्सेको इन्डेक्समा नै अहिले पछिल्लो समय चाहिँ परिवर्तन हुँदै गएको छ र आगामी दिनमा पनि हाइड्रो पावर कम्पनीहरू धेरै नै थपिनेवाला छन् नेप्सेमा। त्यस कारणले गर्दा पनि अब नेप्सेमा चाहिँ अहिले पछिल्लो समय के भइरहेको छ भने हाइड्रो पावर कम्पनीहरूमा बढोत्तरी हुन्छ भने मार्केटमा पनि हामीले वृद्धि भएको देख्न सक्छौँ। यदि होइन भने अरू सेक्टरमा अथवा अरू इन्डेक्समा चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ वृद्धि हुनुपर्ने आवश्यकता चाहिँ हामीले देख्न सकिन्छ। अब आज चाहिँ हामीले ब्याङ्किङ सब इन्डेक्स चाहिँ केही रोकिएको जस्तो देखिएको छ। पछिल्लो समय ब्याङ्किङ सब इन्डेक्स पनि एकदमै राम्रो हुँदै गइरहेको छ, त्यसको चाहिँ हामीले केही समय पछाडि चार्टमा पनि हेर्नेछौँ। र अब नेप्सेको चार्टमा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज र हिजो 2 कारोबार दिन, हिजो अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिन अथवा अघिल्लो वर्षको अन्तिम कारोबार दिन भनेर पनि हामीले बुझ्न सकिन्छ। र आज पनि हामीले बजारमा चाहिँ के देख्न पाइयो भने आज पनि बजारमा चाहिँ हामीले गिरावट भएको देख्न पाइयो। क्यान्डल चाहिँ रेड नै भएको छ। अब लगातार 3 कारोबार दिनमा मार्केट बढेको थियो। 1833बाट मार्केट बढ्दै 1981 सम्म पुगेको थियो भने अहिले 1931 सम्म करेक्सन चाहिँ भएको छ। अब यो करेक्सनमा धेरैजना लगानीकर्ता अथवा धेरैजना ट्रेडरहरू आत्तिनु भएको छ होला, तर अहिलेको यो बजारको करेक्सनलाई देखेर चाहिँ हामी त्यति साह्रै चिन्तित हुनुपर्छ, आत्तिहाल्नुपर्ने अवस्था हो जस्तो चाहिँ म आफूलाई लागिरहेको छैन है त। अब अहिलेको अवस्थामा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ इन्डेक्स त्यस्तो धेरै माथि बढिसकेको छैन अनि करेक्सन चाहिँ यतिको करेक्सन ठुलो अङ्कको वृद्धि पछाडि आउँछ भने यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा नै लिन सकिन्छ। अब बजारको लागि तत्कालै सपोर्टको एरिया, यदि बलियो सपोर्टको एरिया हेर्ने हो भनेदेखि चाहिँ मार्केट 1890मा चाहिँ हामीले एउटा मार्केटको लागि राम्रो सपोर्ट चाहिँ पाउन सकिन्छ है त। त्यो एरियामा चाहिँ हामीले राम्रो सपोर्ट पाउन सकिन्छ मार्केटको लागि। अब त्यो एरियातिर नै आएर बजार फर्किन्छ भने त्यो अवस्थामा हामी एकदमै खुसी हुनुपर्ने अवस्था रहनेछ, तर आगामी कारोबार दिनमा पनि त्यो एरियालाई भत्काएर तलतिरको यात्रा बजारले देखाउँछ भने त्यस पछाडि चाहिँ मार्केटमा केही सेलिङ प्रेसर चाहिँ आउन सक्ने सम्भावना देखिनेछ। त्यस कारणले गर्दा हाम्रो टार्गेट भनेको अबको चाहिँ अब सपोर्टको एरिया भनेको 1889 रहेको छ। अब त्यो एरियाभन्दा माथिबाट नै मार्केट फर्किन्छ भने त त्यो अवस्थामा राम्रो नै हुने भइहाल्यो। तर जति पनि साथीहरूले अब इन्ट्री गरिरहनु भएको छ यो एरियामा भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँहरूले अहिलेको अवस्थासम्म पनि होल्ड नै गरेर बस्न सक्नुहुन्छ। अब यो एरियातिर आएको अवस्थामा चाहिँ तपाईँहरूले अब त्यही अनुसार चाहिँ आफ्नो पोजिसन चाहिँ गराएर बस्न सक्नुहुनेछ इन्ट्रीको लागि अथवा एक्जिटको लागि। तर अहिलेको अवस्थामा एक्जिट गरिहाल्नुपर्छ अथवा एक्जिट गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई आग्रह चाहिँ सकेसम्म गर्दिनँ, किनकि मार्केट अहिले 1931मा छ। मार्केट अहिलेसम्म हामीले 1806मा के अरे तल्लो बिन्दु देख्न सकिन्छ बजारको। अनि अहिलेको रेन्ज भनेको चाहिँ त्यस्तो धेरै माथि छैन, 100 अङ्कको गिरावट हो। हामीले धेरै माथिदेखि बजारको गिरावट सहँदै आएका छौँ भने अब केही अङ्कको गिरावट चाहिँ सहँदैमा त्यस्तो खासै धेरै ठुलो नोक्सान भने हुने छैन। त्यस कारणले गर्दा पनि तपाईँहरूले यदि त्यही अनुसारका कम्पनीहरू लिनुभएको छ, तपाईँहरूले चाहिँ अब फन्डामेन्टल स्ट्रङ कम्पनीहरू लिनुभएको छ भने तपाईँहरू लङ टर्मको लागि जान पनि सक्नुहुन्छ अहिलेको अवस्थामा इन्ट्री गरेर, अथवा अहिलेको समयमा तपाईँहरूले जुन स्टक राखिरहनु भएको छ फन्डामेन्टल्ली स्ट्रङ छन्,
डिभिडेन्ड निरन्तर दिन्छन्, चाहे क्यास होस् अथवा बोनस होस् भने त्यस्ता स्टकलाई चाहिँ तपाईँले अहिलेको समयमा घाटा भयो केही घटिहाल्यो भनेर बिक्री गरिहाल्नुपर्ने अवस्था छैन। तर ट्रेडको लागि हो भने तपाईँले चाहिँ समयअनुसार चाहिँ चल्न सक्नुपर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ ट्रेडको लागि लिएको स्टकमा पनि तपाईँहरूले स्टप लस चाहिँ नगरिहाल्दा पनि बेटर चाहिँ हुनेछ है त। अब सपोर्टको एरिया हामीले हेऱ्यो। अब रेजिस्टेन्सको एरिया तत्कालको लागि हामीले बजारको रेजिस्टेन्सको एरिया हेर्ने हो भने 1982 को एरिया नै मार्केटको चाहिँ के हो त रेजिस्टेन्सको एरिया हो है त। अब योभन्दा अगाडि त्यो एरियामा पुगेर मार्केट फर्केको छ भनेपछि आगामी दिनमा बजार बढ्नको लागि सबैभन्दा पहिले 1982 को रेजिस्टेन्सलाई चाहिँ तोड्नुपर्ने हुन्छ। यदि त्यसलाई तोडेर माथि गएको खण्डमा बजारका रेजिस्टेन्सका एरियाहरू चाहिँ थुप्रै रहेका छन्। अब त्यस कारणले गर्दा पनि हामीले पहिलो टार्गेट अथवा पहिलो रेजिस्टेन्सको रूपमा चाहिँ 1982 को एरियालाई चाहिँ लिन सकिन्छ। र अनि त्यसैगरी हामीले चाहिँ मार्केटमा चाहिँ अरू इन्डिकेटरहरूको प्रयोग गरेर हेर्ने हो भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार बजारको अवस्था अथवा बजारलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले मिडल ब्यान्डभन्दा केही माथि रहेको छ। अब मिडल ब्यान्डभन्दा केही माथि रहेको छ। आगामी कारोबार दिनमा अथवा इन्ट्राडेमा मिडल ब्यान्डलाई टच गरेर पनि माथि फर्किन्छ भने त्यो अवस्थामा पनि हामी चाहिँ यो मार्केटलाई हेरेर अथवा मार्केटको अहिलेको सिनारियोलाई हेरेर चाहिँ केही खुसी रहन सक्ने अवस्था चाहिँ हुनेछ। तर यदि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई नै भत्काएर तलतिरको यात्रा देखायो भने त्यस पछाडिको टार्गेटको रूपमा चाहिँ हामीले लोअर ब्यान्डलाई चाहिँ देख्न सकिनेछ है त। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा मिडल ब्यान्डलाई टच मात्रै गरेर माथि फर्कियो भने तापनि त्यस पछाडिको अर्को र्याली भनेको चाहिँ मार्केटको करिब चाहिँ 1968 अथवा अप्पर ब्यान्डसम्म चाहिँ पुग्न सक्ने चान्स रहन्छ। अहिले मार्केट अप्पर ब्यान्डलाई टच गरेर चाहिँ के भएको छ त तलतिर झरेको छ। अब यो मिडल ब्यान्डभन्दा तल झर्नु भएन कि मिडल ब्यान्डबाट नै मार्केट चाहिँ के हुनु पर्यो त माथितिर नै फर्किनु पर्यो वृद्धि हुनको लागि है त। अब त्यो किसिमको सिनारियो देखिन्छ भने पक्कै पनि हामी चाहिँ अब एउटा राम्रो र्याली चाहिँ मार्केटमा देख्न पाइनेवाला छ। अब तत्कालको लागि चाहिँ हामीले के गर्न सकिन्छ त नयाँ इन्ट्रीको लागि चाहिँ अझै पनि वेट गर्न सकिन्छ। अथवा तपाईँले चाहिँ यो मिडल ब्यान्डलाई टच गरेर माथि फर्किएको अवस्थामा अथवा त्यसको नेक्स्ट क्यान्डल यदि राम्रै बन्छ भने त्यो अवस्थामा तपाईहरुले चाहिँ अवस्था हेरेर इन्ट्री गर्न पनि सक्नुहुनेछ। अब होइन भने तपाईले चाहिँ अब रेजिस्टेन्स ब्रेकआउटको कुरा पनि हुन सक्छ, त्यो एरियालाई ब्रेकआउट दिइसकेपछि इन्ट्री पनि गर्न सक्नुहुनेछ। अनि हामीले अरु इन्डिकेटरहरुमा चाहिँ आज हेर्छौं भनेदेखि चाहिँ एमएसिडी मा बुलिश क्रसओभर बनिरहेको छ र आजको कारोबार दिन हेर्छौं भने पनि आज र हिजो अर्थात अघिल्लो कारोबार दिन हामीले मार्केटमा गिरावट भए तापनि एमएसिडी का हिस्टोग्रामहरुमा हामीले पोजिटिभ नै पाउन सकिन्छ। नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर हिस्टोग्रामहरु पनि ठुलो ठुलो बन्दै अगाडि बढिरहेका छन् भन्नुको मतलब अब मार्केटमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट छ। दुई कारोबार दिन बजारमा गिरावट भयो भन्दैमा लगानीकर्ताहरु बढी प्यानिक भइरहेका छैनन् भनेर पनि हामीले चाहिँ बुझ्न सकिन्छ। अब अनि अरु इन्डिकेटरमा चाहिँ हामीले हेर्ने हो भने आरएसआई अनुसार चाहिँ हेर्छौं भने अब आरएसआई मा चाहिँ अहिले 51 को हाराहारीमा छ। अब आरएसआई चाहिँ 60 क्रस गरिसकेपछि ट्रेडको लागि हामीलाई एकदमै सहज हुने गर्दछ। तर अहिलेको अवस्थामा पनि हामीले चाहिँ हेर्ने हो भने 50 भन्दा माथि रहेको छ। अब आरएसआई को एरिया मार्केट बढेसँगै बढ्ने कुरा हो हैन, मार्केटमा कति भोलाटिलिटी छ भन्ने कुराहरुले चाहिँ फरक पार्ने गर्दछ। अब त्यसकारणले गर्दा आगामी कारोबार दिनमा अब मार्केटमा वृद्धि हुन्छ भने आरएसआई को लेभल पनि हामीले बिस्तारै क्रमिक रूपमा चाहिँ बढ्दै गएको देख्न पाउनेवाला छौं। अनि एमएसिडी का हिस्टोग्रामहरु पनि जसरी बढिरहेका छन् र एमएसिडी लाइन र सिग्नल लाइन पनि जीरो लाइन भन्दा माथि क्रस गरेको अवस्थामा चाहिँ मार्केटमा एउटा राम्रो स्विङ अथवा राम्रो र्याली चाहिँ आउनेछ। जुन कुरा हामीले चाहिँ यो एरियामा देखेका छौं नि, म तपाईहरुलाई चाहिँ स्पष्ट रूपमा देखाइदिन चाहे। जस्तो कि बाइ सिग्नल हामीलाई चाहिँ एमएसिडी अनुसार यो एरियामा नै आएको हो। त्यसपछाडीको र्याली मार्केटमा त्यति सन्तोषजनक रहेन हैन। त्यसपछाडी बीचमा एउटा सेल सिग्नल आयो अनि सेल सिग्नल आइसकेपछि फेरि के भयो त बाइ सिग्नलमा चाहिँ परिणत भयो। तर हामीले यो एरियाको बाइ सिग्नल र यो एरियाको बाइ सिग्नलमा हामीले धेरै कुराको चाहिँ फरक पाउन सकिन्छ। किनकि यो भनेको चाहिँ जीरो लाइन भन्दा तल बनेको बाइ सिग्नल हो हैन। अनि यहाँनेर चाहिँ जीरो लाइनको नजिकै बनेर जीरो लाइनलाई चाहिँ के गरेको छ त एमएसिडी लाइन र सिग्नल लाइनले चाहिँ ब्रेकआउट चाहिँ दिएको छ। त्यसपछाडी मार्केटमा चाहिँ के भएको थियो त उछाल आएको थियो है त। अब त्यसकारणले गर्दा चाहिँ जीरो लाइनको नजिकैतिर चाहिँ मार्केटमा बाइ सिग्नल आउँछ अथवा जीरो लाइनलाई क्रस गरेर माथितिर जान्छ भने त्यो अवस्थामा चाहिँ मार्केट के हुनेछ त एकदमै पोजिटिभ हुनेछ अथवा एकदमै तेजी हुनेछ बजारमा भनेर पनि हामीले बुझ्न सकिन्छ। त्यसैगरी हामीले चाहिँ अब सब इन्डेक्स अनुसार हेर्ने हो भने होटल एन्ड टुरिज्म सेक्टर अहिले पछिल्लो समय एकदमै राम्रो बनिरहेको छ ट्रेडको लागि।
आज पनि यसमा चाहिँ हामीले एकदमै राम्रो मुभ देख्न पाइयो। अब होटल एन्ड टुरिज्म सेक्टरमा धेरै कम्पनीहरू छैनन्, सीमित कम्पनी मात्रै रहेका छन्। अनि केडिएल चाहिँ अहिले भर्खरै मात्रै नेप्सेमा सूचीकृत भएको छ। अनि त्यस कुराले गर्दा पनि यसको इन्डेक्स चाहिँ बढ्नको लागि एकदमै ठुलो मद्दत चाहिँ पुगिरहेको छ। अनि अर्को कुरा भनेको के हो भने यो अवस्थामा हामीले होटल एन्ड टुरिज्म सेक्टरको रिपोर्ट आगामी क्वार्टर 3 मा राम्रो आउन सक्ने अपेक्षा पनि राख्न सकिन्छ। अनि त्यो अपेक्षाको कारणले गर्दा पनि लगानीकर्ताहरूको आकर्षण चाहिँ पछिल्लो समय यसमा गइरहेको पनि छ है त। अब यसमा चाहिँ हामीले आज कारोबारमा आएका होटल एन्ड टुरिज्म सेक्टरमा लगभग सबै कम्पनीहरूको सेयर मूल्य चाहिँ आज हामीले बढेको पाउन सकिन्छ। जसमध्ये कम्पनी वाइज चाहिँ हामीले हेर्नुभन्दा अगाडि यसको केही इन्डिकेटरहरूको प्रयोग गरेर हेरौँ। यसमा एमएससीडीमा हामीले चाहिँ के देख्न सकिन्छ भने एमएससीडीमा बुलिस नै छ। अब एमएससीडीमा अहिलेसम्म बुलिस नै छ। तपाईहरुले चाहिँ हेर्नुहुन्छ भने आरएसआईको एरिया पनि हामीले यसमा चाहिँ करिब ओभरबाउट जोनमा चाहिँ पुगेको देख्न सकिन्छ। अब ओभरबाउट जोनमा पुगिसके पछाडि यसको सेयर मूल्य बढ्दैन अथवा यो इन्डेक्स माथि जाँदैन भन्ने हुँदैन है त। 75 माथि गइसकेपछि ओभरबाउट जोन भनेर हामीले बुझ्न सकिन्छ। 70-75 क्रस गरिसके पछाडि त्यस पछाडि पनि बढ्दै नबढ्ने भन्ने होइन। तर त्यस पछाडि हामीले चाहिँ खरिद गर्दै गर्दा आफ्नो डिम्याटमा आउने बेलासम्म कम्पनीको सेयर मूल्य अथवा आफूले लगानी गरेको कम्पनीको सेयर मूल्य गिरावट हुन्छ कि अथवा कस्तो सिचुएसनमा छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब होटल एन्ड टुरिज्म सेक्टरमा पनि तपाईले चाहिँ फरक डाटा चाहिँ पाउन सक्नुहुन्छ। जस्तो कि अहिले हामीले बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागिरहेको छ हैन। अब यो भनेको एकदमै ठुलो भोलाटिलिटी छ, भोलाटाइल छ भनेर चाहिँ हामीले यसमा बुझ्न सकिन्छ। अब यसमै पनि हामी कम्पनी वाइज जान्छौँ भने एसएचएल को अहिलेको अवस्था हेर्ने हो भने एसएचएल मा एकदमै बुलिश छ, रेजिस्टेन्सहरू तोड्दै अगाडि बढिरहेको छ। अब टार्गेट भनेको चाहिँ अब यो एरियाको टार्गेट चाहिँ हुनेछ करिब अब यसको चाहिँ नेक्स्ट रेजिस्टेन्स हामीले करिब 300 को हाराहारीमा देख्न सकिन्छ। तर यो एरियामा पुगिसकेपछि चाहिँ हामीले यो एरियामा ठुलै सप्लाई चाहिँ हामीले एसएचएलमा पक्कै पनि देख्नेवाला छौँ। किनकि यो भनेको चाहिँ अहिलेसम्म हामीले अघिल्लो पटकको बुलमा यो एरियामा चाहिँ हाईमा पुगेको थियो, करिब 200-300 सम्मको एरियामा चाहिँ पुगेको थियो। अनि अहिले लगभग त्यो एरियाको नजिकै रहेको छ भनेपछि एसएचएलमा हामीले ट्रेड गर्दै गर्दा आगामी कारोबार दिनमा पनि बढेको अवस्थामा हामीले इन्ट्री गर्दै गर्दा हामीले चाहिँ जब अहिले किन्नेहरूले प्रफिट बुक गरिरहेका हुन्छन् नि त्यो चपेटामा हामी पर्न सक्ने सम्भावना पनि हुन्छ है त। त्यसकारणले गर्दा हामीले अबको कारोबार दिनमा एसएचएलको सेयर मूल्यमा वृद्धि आउँछ भन्दैमा चाहिँ एउटा राम्रो करेक्सन नकुरिकिन इन्ट्री गर्नुपर्ने अवस्था चाहिँ पक्कै पनि एसएचएलमा हुने छैन है त। तपाईले त्यसरी चाहिँ बुझ्नु पर्यो। अब हुन सक्छ आगामी एक दुई दिन कारोबार दिन चाहिँ बढ्न पनि सक्छ। तर त्यस पछाडि हामीले चाहिँ यदि प्रफिट बुक गर्दै गर्दा त्यो प्रफिट बुकको चपेटामा परियो भने त आफूले किनेको भन्दा तल झर्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दा यसलाई चाहिँ हामीले अब तत्कालको लागि चाहिँ हातबाट फुत्किएको माछो भनेर पनि बुझ्न सकिन्छ। अनि यही सेक्टरमा हामीले अरू कम्पनीहरू हेर्छौँ भने जस्तो कि आज ओएचएल पनि राम्रै बढेको छ। तर ओएचएल को हेर्ने हो भने तपाईले ओएचएल र एसएचएलमा धेरै फरक पाउन सक्नुहुन्छ है त। ओएचएल आज के छ? ओएचएल आज 560 को रेन्जमा छ। योभन्दा पहिला करिब हामीले चाहिँ जनवरी 18, 2023 मै यस कम्पनीको सेयर मूल्य 600 हाराहारीमा पुगेको देखेका थियौँ। त्यस पछाडि एउटा मेजर करेक्सन लियो अनि अहिले चाहिँ भर्खरै बढ्ने कोसिस गरिरहेको छ। अनि अघिल्लो पटकको बुलमा हामीले यस कम्पनीको सेयर मूल्य 763 सम्म पुगेको पनि देख्न सक्थ्यौँ। भनेपछि अब यदि यसले यो 580 तिर करिब 580 तिरको रेजिस्टेन्सलाई ब्रेकआउट दिएर माथितिर लागेको अवस्थामा हैन त्यस पछाडि चाहिँ यसको चाहिँ अर्को एउटा राम्रो र्याली चाहिँ आउन सक्ने चान्स चाहिँ हामीले देख्न सकिन्छ। यो ओएचएल को सन्दर्भमा भन्ने हो भने अब अहिले भर्खरै मात्र चाहिँ हामीले यसमा हेर्ने हो भने एमएससीडीमा पनि बुलिस देखिएको छ। अब एमएससीडी लाइन र सिग्नल लाइन चाहिँ एक आपसमा टाढा बन्दै गइरहेका छन्। अनि हामीले चाहिँ अर्को एउटा कुरा चाहिँ पोजिटिभ यसमा के पाउन सकिन्छ भने पछिल्लो समय हामीले यसमा चाहिँ जिरो लाइन भन्दा माथि नै देख्न सकिन्छ एमएसटी लाइन र सिग्नल लाइनलाई। यो भनेको के हो त? यो भनेको चाहिँ एउटा राम्रो र्याली आउन सक्छ यसमा भन्ने कुराको संकेत चाहिँ एमएसटी अनुसार हामीले पाउन सकिएको हो। अनि त्यसैगरी हामीले आरएसआई पनि हेर्छौँ भने एसएचएलमा आरएसआई ओभरबाउट जोनमा हाराहारीमा पुगिसकेको छ। तर यसमा चाहिँ हामीले 58 को हाराहारीमा चाहिँ देख्न सकिन्छ। भनेपछि यदि बढ्न सक्छ भने यो कम्पनी बढ्ने चान्स चाहिँ छ है त। त्यसकारणले गर्दा चाहिँ तपाईहरुले अब यसरी चाहिँ अलिकति नबढिसकेको कम्पनीलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। एसएचएल अलिकति बढिसकेको कम्पनी भयो। अब अर्को कम्पनीको रूपमा चाहिँ हामीले अब तारागाउँ रिजेन्सीलाई हेर्ने हो भने
होटल एन्ड टुरिज्म सेक्टरमा तारागाउँ रिजेन्सीको पनि आज लगभग हामीले चाहिँ रेजिस्टेन्सलाई ब्रेकआउट दिएको देख्न सकिन्छ है त। अब भोलिको कारोबार दिनमा पनि तपाईहरुले चाहिँ अब यसमा ठुलै किसिमको वृद्धि हुन्छ भने तपाईहरुले यसलाई चाहिँ अब वेट गर्दा पनि हुन्छ, अथवा एउटा प्रॉफिट बुकको कारणले गर्दा केही करेक्सन आउन सक्छ, त्यो टाइममा तपाईहरुले इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर आज चाहिँ रेजिस्टेन्सलाई ब्रेकआउट दिइसकेपछि तपाईहरुले इन्ट्री गर्नुपर्ने अवस्था अथवा गर्न सक्नुहुन्थ्यो। तर अब आज इन्ट्री नगर्नु हुने साथीहरुले चाहिँ भोलिको कारोबार दिनमा पनि उच्च किसिमको वृद्धि सुरुवाती अवस्थामै देखिन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले वेट गरेर चाहिँ बस्न सक्नुहुन्छ यसमा पनि। अनि अब होटल एन्ड टुरिज्म सेक्टरमै अर्को कम्पनी भनेको चाहिँ सिजिएच रहेको छ, चन्द्रगिरी हिल्स, जसको शेयर मूल्य हामीले आज चाहिँ तुलनात्मक रूपमा अरूको तुलनामा चाहिँ कम बढेको देख्न सकिन्छ। यसमा हुन त यसमा पनि हामीले एमएसिडीमा बुलिस क्रसओभर बनेको देख्न सकिन्छ, आरएसआई 55 मा छ, तर यसमा चाहिँ शेयर मूल्य हामीले तुलनात्मक रूपमा अरूको तुलनामा चाहिँ आज कम बढेको देख्न सकिन्छ। हुन त महँगो स्टक भएको हुनाले धेरै ट्रेडरहरूले अथवा धेरै लगानीकर्ताहरूले नयाँ लगानीकर्ताहरूले किन्न नचाहेका पनि हुन सक्छन्। तर अब यो कम्पनीमा पनि केही पहिला एकदमै राम्रो र्याली आएको थियो, त्यसपछि एउटा मेजर करेक्सन लियो अनि अहिले बिस्तारै चाहिँ बढ्ने कोसिस चाहिँ गरिरहेको छ। त्यसकारणले गर्दा हामीले जहिले पनि ट्रेडको लागि लिँदै गर्दा बढिसकेको कम्पनी भन्दा बढ्न बाँकी कम्पनीहरु चाहिँ चुज गरेर चाहिँ लिनुपर्ने हुन्छ है त। त्यसकारणले गर्दा चाहिँ तपाईले ट्रेड नै लिने हो भने पनि बढ्न सुरु गरेको मज्जाले बुलिश सिग्नल हामीले चाहिँ पाएका तर अरूको तुलनामा चाहिँ कम बढेका अथवा बढ्न लागेका कम्पनीहरु चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। बढिसकेका कम्पनीमा चाहिँ के हुन्छ भने सप्लाई आउन सक्छ, प्रॉफिट बुक हुन सक्छ हैन। बढ्दै नबढेका कम्पनी अथवा साइडवेज देखिएका कम्पनीहरुमा हामीले इन्ट्री गर्दै गर्दा आफ्नो लगानी केही समयसम्म त्यहाँ फस्न सक्छ, अथवा त्यो दिन प्रत्येक दिनको उतार चढाव हैन, न माथि जान्छ न तल झर्छ, त्यो उतार चढाव झेल्नको लागि एकदमै गाह्रो हुने गर्दछ। अनि हामी आत्तिएर त्यस्ता कम्पनीहरुमा एक्जिट गर्न पनि सक्छौं कतिपय अवस्थामा। अनि हामीले वेट गर्ने बेलासम्म गरिरहेका हुन्छौं, एकुमुलेट भइरहेको हुन्छ। अनि जब कम्पनीहरुको चाहिँ शेयर मूल्य बढ्ने चान्स हुन्छ नि, अनि त्यसपछि चाहिँ हामीले बिक्री गर्न सक्छौं के। त्यसकारणले गर्दा साइडवेज कम्पनीहरुमा पनि हामीले सकेसम्म इन्ट्री गर्नु हुँदैन। साइडवेज प्रकृतिका कम्पनीहरु छन् भने त्यसमा चाहिँ कि त तलतिर झर्ने सम्भावना हुन्छ कि माथितिर जान सक्ने सम्भावना हुन्छ के। त्यसकारणले गर्दा साइडवेजमा हामीले सकेसम्म ट्रेड नलिने, हामीले चाहिँ ट्रेड लिने भनेको चाहिँ के हो त, सिग्नलमा हामीले पोजिटिभ पाउनु पर्यो। पोजिटिभ सिग्नल पाएका कम्पनीहरु जुन तुलनात्मक रूपमा चाहिँ कम बढिरहेका छन् त्यस्ता कम्पनीतर्फ चाहिँ हामीले चाहिँ ध्यान लैजानु पर्छ। अब भोल्युमको कुराकानी गर्ने हो भने पछिल्लो समय आज हामीले हेर्ने हो भने धेरै कारोबार दिन पछाडी सिजिएसमा पनि राम्रो भोल्युम आएको हो। एसएचएलमा त आज राम्रो भोल्युम आउने नै भइहाल्यो हैन। ओएचएलमा हेर्छौं भने ओएचएलमा पनि धेरै राम्रो भोल्युम चाहिँ आज देखिएको छ है त। त्यसकारणले गर्दा अब होटल एन्ड टुरिज्म सेक्टरका कम्पनी तपाईले ट्रेडको लागि नै चुज गर्नुहुन्छ आगामी कारोबार दिनमा भने पनि तपाईले चाहिँ बढिसकेका चुज चाहिँ नगर्नुहोस्, बढ्न बाँकी चाहिँ चुज गर्न सक्नुहुनेछ। र आजको लागि चाहिँ अब यति नै गरौँ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरु हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला।